सुनसान विशाल नेपालकै ठूलो जंगल चारकोसे झाडीको छेउमा एक्लै बस्ने आमाको कथा। मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 10 बाहुन्नेको यो सानो गाउँमा ती आमा एक्लै बस्छिन्। विवाह नभएको पनि होइन, तर पनि उनी एक्लै बस्छिन्। भित्तामा राखिएका ती पुराना तस्बिरहरू हेरेर दिन बिताउने गर्छिन्। कथा यसरी सुरु हुन्छ। 2035 सालमा शपथ बहादुर राईसँग विवाह गरेकी सन्चु माया राई विवाह गरेको करिब 22 वर्षपछि श्रीमानको मृत्यु हुन्छ। श्रीमानको मृत्यु भएको 5 वर्षपछि लगत्तै छोराको पनि मृत्यु हुन्छ। अहिले सन्चु माया एक्लै बस्दै आइरहेकी छिन्। जब हामी चम्सु मायाको घरमा पुग्यौं, उहाँको आँखा रसाइरहेको देख्यौं र के भयो भनी हामीले उहाँलाई सोध्यौं र केही सोधेको मात्र थियौं। चम्सुमाया एक्कासी भक्कानिएर आइन्। पहिले त्यति राम्रो परिवार, अहिले कोही नहुँदा एक दिन एक रात बिताउन पनि 1 वर्ष बिताए जस्तै हुन्छ चम्सुमाया राईलाई। सन्चुमायाको घरभित्र हेर्यौं, एक छाक खानको लागि न त चामल नै छ, न त सुत्नको लागि राम्रो ओछ्यान। खाटको मुनि हेरौं, केही छैन। चामलको रित्तो बोरा देखाउँदै भन्छन्, यो जन्ममा मैले के पाप गरेको रहेछु भन्दै सन्चुमाया रुन्छिन्। यति नै हो चामल? छैन है? खोइ त नि, यो चामलै छैन त। यसै पनि यहाँ हेर्नु होला, उहाँ आमाको चामलै छैन, कतै के छ कि। अनि खोले पकाएर खानुभयो? अनि भरे के खानुहुन्छ आमा? भरे के खानुहुन्छ? यहाँ चाहिँ के पकाउनु भएको? यहाँ अस्तिको दिन पकाएको यो, अनि यही खानुहुन्छ तपाईँ? के अस्तिको दिन के पकाएको यो? अस्तिको दिन मासु पकाएको? अस्तिको दिनको यो खाना हो? हिजो बेलुका पकाउनु भएको? ओ गॉड, हैन हिजो बेलुका पकाएको नि अहिले यही खानु छ अब तपाईँ? अब के गर्नु, खानु मन हुँदैन, म त खानु त खाएको त छैन, भात त हो, भात रुच्दैन, छोरा सम्झे बस्यौ, के गर्नु त। सानो किचन पनि बनाएकी रहेछिन्, तर किचन भित्र पनि हेर्यौं केही देखिँदैन। उनी रुँदै भन्छन्, यो त खासै दुःख लाग्दैन, बास छोरालाई बचाउन सक्दिन कि भन्ने पिरले म दिनरात रोइरहेकी छु। आखिर उहाँको छोरालाई के भएको रहेछ त? मलाई पीडा गरेको, पहिले बुढो खस्यो, त्यहाँदेखि छोरा ठुलो छोरा खस्यो, अहिले फेरि मेरो सानो छोरा यस्तो भयो, गरी खान ठाउँ पनि छैन। अनि यति पिर, धेरै पिर, मलाई कति दुःख पिर लाग्छ, के गर्नु मैले। के भएको छोरालाई चाहिँ? छोरालाई प्रेसर हानेको, बाहिर प्रेसर हानेर 2टा किडनी गयो। अनि अहिले किडनी छैन, 2टै किडनी छैन। अब के गर्नु सकेन, के गर्दा हुन्छ होला, के गर्दा हुन्छ होला भनेर तपाईँहरूलाई सँगसँगमा आएको म। तपाईँको कुन भाइ छोरा हो उहाँ चाहिँ? उहाँ साइला छोरा, ठुलो छोरा नि खस्यो, बुढो नि खस्यो। ए भनेपछि साइलो छोरो। हजुर। अहिले जम्मा कति भाइ छोरा हो तपाईँको? जम्मा 4 भाइ छोरामा 1 भाइ खस्यो। बाउ नि छोरो पनि, अन्त माइला छोरा कमजोर छ। कान्छा छोराको पनि एक आन्द्रामा गाउँ छ। कान्छा छोराको पनि? तपाईँको श्रीमान हुनुहुन्न है? छैन, खसेको। बुढो खस्यो, त्यहाँदेखि बुढो खसेपछि छोरो, ठुलो छोरो खस्यो। अहिले तपाईँ एक्लै बसिराख्नु भएको छ यहाँ? अहिले यहाँ एक्लै बसिराख्नु भएको छ? एक्लै नै। अब अहिले खान्थे पिन्थे चाहिँ कसरी, कहाँबाट ल्याएर खाँदै हुनुहुन्छ? बेच बिखन गऱ्यो, अलिअलि साग पत्ता र यसैको के एक मुठी लगायो, बेच्यो, ल्यायो, खायो, त्यस्तै हो। के गर्नु, जग्गा यति नै जग्गा छैन, घडेरी मात्रै जग्गा, केही छैन। होइन, तपाईँको छोरालाई चाहिँ के अरे मृगौला फेल भएको भन्नुभयो होइन? मृगौला होइन, किडनी 2टै छैन। एउटै हो, कुरा एउटै हो होइन? अनि के भनिरहेछन् त अहिले? कहाँ काठमाडौँमा? काठमाडौँ भक्तपुरमा डाइरेक्सन गर्दै बसेका छन्। अनि त्यहाँ डाइरेक्सन गर्नको लागि पनि त पैसा त चाहियो होला? अन्त त्यही त गाउँमा नि साथीहरू हिँड्दैछन्। खर्च अनि कस्तो? अब अलिअलि उसले ल्याएको थियो होला, त्यो खर्च सिद्धो आमा भन्छ, रुन्छ। उसले ल्याएको? कहाँदेखि ल्याएको? उहाँ कतारमा थियो नि। ए पहिला कतारमा हुनुहुन्थ्यो? कतारमै जाएको नि, भर्खर जाँदा यस्तो भइगयो, त्यस्तो भइगयो, के गर्नु। मेरो दाहिनो हातै थियो, मेरो दाहिनो हातै भाँचियो। तपाईँ अहिले एक्लै हुनुहुन्छ? मेरो दाहिनो भाँचियो। तपाईँलाई यहाँ घरमा
एक्लै बसिराख्नु भएको छ नि छोरालाई हेर्नको लागि उता जानु भएन अब जानु आँटेको छु जाने हो अब जानको लागि पनि त खर्च त चाहियो साथीहरूले यसो गाउँतिर घुमेर उठाएको छन् साथीहरूले उठाइदिएको छ हिजो पनि दिनदिनै घुमेको छ साथीहरू हिँड्दैछन् गाउँमा तपाईँको साइला छोरा भन्नु भएन उहाँले चाहिँ विवाह गर्नुभएको छैन एउटा नाति छ नातिनी छ अनि बुहारी चाहिँ बुहारी र उतै छ बुहारी र छोरा उतै उहाँले आफ्नो श्रीमानलाई रुँगेर बसिराख्नु भएको छ हजुर काठमाडौँमा होइन काठमाडौँमा कति भयो उहाँ त्यसरी बस्नुभएको चाहिँ अब यो आउने सोमबार 22 दिन हुन्छ टिका आज शुक्रबार भयो भने शनिबारको दिन त्यस्तो भएको मेरो छोरा सुरुमा उहाँ कतारमा हुनुहुन्थ्यो उहाँले चाहिँ के बिरामी छु भन्नुभएको थियो अनि किन उहाँ नेपाल आउनुको कारण चाहिँ बिरामी भएर नै हो कि उतै पेसारले हानेर त्यस्तो किक्लिङ्गो अन्त कति दिन 15 दिन जस्तो उहाँ राख्यो अनि लिएर आएको त्यो किडनी ड्यामेज भएको चाहिँ कता उता विदेशमै उता थाहा पाउनुभएको विदेशमै त्यस्तो भएको अनि उनीहरूले डाइलिसिस गर्दै राखे अन्त 15 दिन पछाडि 12 दिन राखे 15 दिनमा यता पठाइदियो अनि तपाईँको छोराले चाहिँ विदेशबाट कति खर्च लिएर आउनु भएको रहेछ खर्च त कति ल्याउनु बिचार भर्खर आएको अलिअलि भएको खर्च पनि सिद्धियो आमा के गर्नु भन्छ नि अब के गर्नु अलिअलि ल्याएको खर्च नि उताबाट दिइ पठाएको कम्पनीले अलिअलि दिइ पठाएको थियो दिनाङ डायलिसिस के गर्दा आमा खर्च छैन के गर्नु भन्छ नि अब के गर्नु अब मैले त्यो किडनी लाउनु नसक्ने भयो अबको हुन्छ भने मेरै लाइदिन्छु भन्ने नि सारा गएर त्यस्तो सबै छ पराउँछ के सिटीतिर गयो आमा छैन भन्छ हिजो पनि आयो त भने फोन गर्छ के गर्नु मैले आफूसँग पनि छैन यस्तै 1 महिना 2 महिना फोन गर्दै खाने भएको गरिरहेको छु दर्शकबिन मान्छेलाई भगवानले जन्म दियो तर दुःख किन यति साह्रो पीडा मान्छेकै जीवनमा हुन्छ र उहाँ आमाको अन्तिम आश भनेको कतै यो भिडियोबाट चाहिँ मेरो मन बिसाउने ठाउँ पनि छैन कहीँ के गर्नु मन बिसाउने ठाउँ पनि कहीँ छैन कहीँ के गर्नु यस्तो भइरहेको छ उहाँको अन्तिम आश छ कतै यो भिडियो हेरेर सहयोगी मन सहयोगी हातहरूबाट चाहिँ केही सहयोग उठेको खण्डमा म मेरो छोरालाई बचाउन सक्थेँ कि भन्ने आश गर्नुभएको छु उहाँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला तपाईको एउटा सेयरले गर्दा उहाँको छोराको ज्यान बच्न सक्छ उहाँ अहिले एकदमै पीडामा हुनुहुन्छ सुरुमा म यहाँ आइपुग्ने बित्तिकै उहाँसँग म बोल्न पनि सकेको थिइनँ उहाँको आँखा हामी आउने बित्तिकै उहाँ एकदमै रसाइरहेको थियो र मैले कुरा सुरु गर्नुभन्दा अगाडि नै उहाँ आफै भक्कानिनु भयो घरमा श्रीमान नहुनु भएको छोरा पनि त्यसरी दुवै किडनी फेल भएर चाहिँ एउटा ठुलो छोरा पनि अस्ति खसेको 2 वर्ष हुँदैछ 2 वर्ष भयो हजुर 2 वर्ष भयो बाउ खसेको पछाडि ठुलो छोरा खस्यो अहिले फेरि सानो छोरा त्यस्तो बुवा खसेको कति समय पछाडि चाहिँ उहाँ खस्नु भयो 3-4 वर्ष पछाडि 4 वर्ष पछाडि 4 भाइ छोरामा बुवा पनि खस्नुभयो छोरा पनि खस्यो 2 भाइ छोरामा एउटा भाइ त्यस्तो भयो कान्छा छोरा नि अहिले आन्द्रामा घाउ भइरहेछ डाक्टरकोमा जान्छ कान्छा छोरा पनि आन्द्रामा घाउ भएर हस्पिटल धाकै साइला छोरा दुवै किडनी फेल भएर अनि उताबाट छोराले के भन्नुहुन्छ खर्च सकियो भनिसकेपछि खर्च छैन आमा के गर्नु के गरी भन्नु भन्छ के भन्नु अब यताबाट नि अलि सहयोग त साथीहरूले गरिदिँदैछन् यहाँ गाउँ छिमेकबाट पनि गाउँ छिमेकमा साथीहरू दिनदिनै घुमेको छ अब साथीहरूले त्यो घुमेको पैसाले नि के हुन्छ होइन यसो 1-2 दिन खर्च कोठा भाडा हुन्छ भन्ने साथीहरूले पनि कति गरिरहेछन् के गर्नु त्यही पनि भइरहेको छैन है दर्शकबिन उहाँको दुःखलाई म आफ्नो शब्दमा भन्न पनि सकिरहेको छैन कि उहाँको पीडा कति छ शब्दमा बयान गर्न सकिएको छैन र उहाँको पीडालाई हेरेर यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र उहाँको छोरालाई जसरी पनि बचाउने अभियान चलाइदिनु होला पनि भन्न चाहन्छु
म मेरो किडनी भएको पनि मेरो छोरालाई लगाइदिन्छु भन्छ। अब म पनि 70 पुगेर नागिसकेँ। अब म कसरी गर्नु के गर्नु र पनि म अझै मेरो छोरालाई बचाउनुलाई मेरो किडनी भए पनि लाउँछु भन्ने मलाई यतिसम्म सोच आइरहेको छ के गर्नु। उहाँ दिदीले चाहिँ हाम्रो अन्तर्वार्ता गरेको देखिराख्दा र आमाको दुःखलाई चाहिँ उहाँले एकदमै मनदेखि नै सहयोग गर्ने भावनाले उहाँ आइपुग्नु भयो। आमाको दुःख त धेरै छ, त्यो दुःखमा उहाँले केही मात्रामा भए पनि मलमपट्टि गर्न मिल्छ कि भनेर उहाँ हामीले अन्तर्वार्ता लिँदै गरेको क्रममा चाहिँ उहाँ आइपुग्नु भयो र उहाँले सहयोग गर्न चाहन्छु भन्नुभएको छ। नमस्ते छ हजुरलाई। हजुर नमस्कार। आज आमालाई सहयोग गर्दै हुनुहुन्छ होइन? हजुर उहाँको पीडा देखेर बिचरा गिलो जाउली भात खाएँ भन्नुभयो, साह्रै दुःख लाग्यो। उहाँको त चामल पनि रहेन रहेछ। अघि त्यो बोरै टकटकाएर हेरेँ मैले होइन, सोधेँ मैले भित्र यसो हेरेँ केही जस्तो छैन जस्तो लाग्यो होइन। 2 बटुको ल्याएको थिएँ परबाट 2 बटुको ल्याउनु भएको। दर्शक म यहाँ आएको लगभग 1-1.5 घन्टाभन्दा धेरै भइसक्यो। आमाको आँखा रसाइरहेको छ। उहाँको आँखा किन हो ओभानो भएकै छैन। हामी त्यही भएर पनि प्रष्टसँगले बुझ्न सक्छौँ कि आमामाथि पीडा कति छ, दुःख कति छ भन्ने कुरा। कति सहयोग गर्दै हुनुहुन्छ उहाँलाई? म उहाँलाई 2200 सहयोग गर्छु। 1 बोरा चामल आर्स पुगेन भने अरू थपेर 1 बोरा चामल चाहिँ तपाईँलाई 1 बोरा चामल मेरो तर्फबाट भयो। अझै पनि हिजो पनि अलि मैले आर्थिक सहयोग त गरेकै छु। भयो भने आजको झन् धेरै दुःख लाग्यो कि हामी जो कोहीलाई पनि त एकछिन भोक लाग्यो भने कति दुःख कति पीडा हुन्छ होइन, बिरामी हुने अवस्था हुन्छ। उहाँले बिचरा जाउलो खाएँ भन्नुभयो। आर्थिक अवस्था छैन, हामी गाउँका मान्छे हामीलाई थाहा छ, छिमेकी उहाँलाई दुःख छ। रोकै सधैँ रुनुहुन्छ। अब के गर्ने, पीडा त अब सबैलाई बाँड्नु नमिल्ने, दुःख त हामी अब यसरी सबैले अलिअलि गऱ्यौँ भने पनि उहाँको सहयोगलाई मलमपट्टि पुग्छ, उहाँको छोराको केही राम्रो हुन्छ। सबैजनाले यसरी नै आर्थिक सहयोग गरिदिनु होला उहाँको लागि। हजुरहरू धर्म गर्नलाई मोठ मन्दिर गर ढुङ्गाको मूर्तिलाई पैसा चढाउनु नै ठुलो धर्म पनि होइन। यस्ता दिन दुखीहरूलाई, यस्ता पीडितहरूलाई, दुःख पाउनु भएकोहरूलाई गर्नुभयो भने धेरै धेरै हजुरहरूलाई पनि आशीर्वाद मिल्नेछ, यही भन्न चाहन्छु सर। हजुरको मेरो नाम चाहिँ अप्सरा कार्की हो। मेरो यही हजुर बेलबारी दसैँ हो। मेरो यही तल्लो घर छिमेकी हो म। ए हो। जस आज मात्रै होइन अरू दिन पनि सहयोग गर्दै आउनु भएको? अस्ति पनि गरेको छु मैले। आर्थिक रूपमा सहयोगमा पठाउनलाई पैसा सङ्कलन गर्दा थोरै थिइनँ, जति भए पनि गरेको छु उहाँको छोराको उपचारको लागि। यहाँ तपाईँले पैसा पनि सङ्कलन गर्नुभएको? पटक उहाँलाई त म गरि नै रहन्छु। उहाँलाई सोद्धा पनि हुन्छ। उहाँलाई दुःख परेको बेलामा सापट्टि अथवा त्यस्तो उस्तो मैले अब गरि नै राखेको छु। एक दिनमा निग्रो टिपेर खानुहुन्छ बिचराको, कमाएर ल्याउने कोही छैन। बुढा खसी जानुभयो, जेठा छोरा थियो सँगै, ऊ पनि मरिजानुभयो। एउटा भएको छोरी ज्वाइँको घर बिचरा कोही छैन, उसको कान्छा छोरा ऊ पनि बिरामी अरे। दर्शकबिन खानुहुन्छ बिचरा निग्रो टिपेर। दर्शकबिन यी आमालाई के भन्नु, अब उहाँको जुन दुःख छ, अब श्रीमान पनि बितेर गयो, छोरा पनि बितेर गयो। जुन छोरा छ उसको दुवै किडनी फेल भएर अहिले हस्पिटलमा मर्नु न बाँच्नुको भएको छ। के भनौँ, उहाँलाई एउटा भगवान्ले नै ठगेको जस्तो होइन। 10 औँला चाहिँ खियाएर दुःख गरेर पेट पालो गर्दै हुनुहुन्छ, तर पनि उहाँलाई किन होला भगवान्ले नै यति साह्रो पीडा दियो। तपाईँले सहयोग लिएर आउनु भएको होइन? ठिक छ, सहयोग आमाको हातमा दिनु होला है त। 2200 रुपियाँ छ, पुगेन भने अरू थप्छु। 1 बोरा चामल ल्याएर भरे टन्न पेटभरि भात खानु होला, रोएर नबस्नु। अब यस्तै हो नि, के गर्नु, खाना पाइन भनेर हामीलाई भन्नु न। हामी अरू बेला पनि यति मात्रै होइन, फेरि खाना पाउनु भएन भने फेरि पनि छौँ के, म फेरि पनि गर्छु। नरुनु, रोएर मात्रै समस्याको समाधान हुँदैन। तपाईँको छोराको लागि पक्कै पनि यो भिडियो हेरेर होइन, तपाईँको छोराको उपचारको लागि पक्कै पनि सहयोग गर्छन् होला होइन। मलाई एकदमै ठुलो आश छ है। म धेरै नै आश गरेर बसेको छु। के गर्नु, एउटा मेरो छोरा बचाउनु पाएँ कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ। के गर्नु। दर्शकबिन, हामीले अन्तर्वार्ता लिँदै गरेको क्रममा चाहिँ जब हामीले अन्तर्वार्ता ठ्याक्कै सकेका थियौँ, उहाँहरूले सहयोग रकम पनि उठाएर ल्याउनु भएको छ। यहीँ गाउँका दिदीबहिनी, हाम्रा आमाहरू हुनुहुन्छ, छरछिमेकीहरूले। र योभन्दा केही समय अगाडि पनि एकजना दिदीले उहाँलाई सहयोग गरेर जानुभयो। र अहिले यहाँनिर आमाको हातमा पैसा यहाँ देखिराख्नु भएको छ। यो यति धेरै रकम चाहिँ उहाँहरूले अहिले उहाँहरूले सङ्कलन गरेर चाहिँ ल्याउनु भयो। जबकि हामीले चाहिँ अन्तर्वार्ता लिँदै थिएँ मैले आमाको, र उहाँले यसरी हेर्नु होला, यहाँनिर 5-5 को नोटहरू होइन, 10-10 को नोटहरू सबै छ यहाँनिर। यसरी चाहिँ सहयोग गर्नुभएको छ उहाँको छोराको उपचारको लागि। र सम्पूर्ण यहाँ
बेलबारी नगरपालिका वार्ड नम्बर 10 भाउन्ने भन्ने टोलका सम्पूर्णवासीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरी यहाँ आमाहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यो पैसा सङ्कलन कसले गरेको हामी सबैजनाले गर्नुभयो गाउँवासीले सबैजनाले कसले एकमुष्ट चाहिँ कसले पारेको यो सबै मिलेर एकमुष्ट हामी सबै मिलेर गर्नुभयो हजुरको नाम मेरो देवी कार्की हजुरको मनकुमारी तामाङ हजुरको मेरो रूपा मगर हजुरको आमा दुर्गा मगर हजुरको मेरो मनकला तामाङ हजुरको पूर्णमाया तामाङ हैन मेरो साथमा आमा उभिनु भएको छ के हो हजुरको आमा मेरो आसमाया थापा मगर हजुरहरूले यो उठाउनु भएको हैन हजुर हामीले उठाएको आमाहरूले उठाउनु भएको यहाँ किन अरू युवाहरू कोही छैनन् हुनुहुन्छ उहाँहरूलाई अलिक ठुलो जिम्मेवारी दिनु पर्यो भन्ने सोचिराखेको छौँ जस यो चाहिँ तपाईँ आमाहरूले मात्रै उठाउनु भएको होइन हाम्रो तर्फबाट उठाएको अझै उठाउने हामी तमा छौँ है आमाहरूले मात्र उठाउनु भएको कति उठाउनु भएको छ यहाँनिर हामीले 25,300 25,310 चाहिँ अहिले उहाँहरूले उठाउनु भयो यहाँ हेर्नु होला पैसाको नोट हेर्दै थाहा हुन्छ 5-5को 10-10को नोटहरू छ 50 को नोट छ 100 को नोट छ हैन एउटा थोपा मिलेर सागर बन्छ भन्ने खालको उदाहरण आज आमाले यहाँ आमाहरूले देखाउनु भएको छ उहाँको आश भनेको छोरालाई बचाउनु हो उहाँले जति पनि यहाँ खाने कुराहरू छैन चामल छैन त्यो छैन भन्ने खालको कुराहरू त्यो त मेरो लागि खासै ठुलो दुःख नै होइन वास्तविक मेरो दुःख भनेको कतै मेरो छोरा बचाउन सक्दिनँ कि भन्ने पिरले चाहिँ म एकदमै दिनरात दुखी हुन्छु भन्ने खालको कुराहरू चाहिँ आमाले गर्नुभएको छ पक्कै पनि यो भिडियोलाई हेरेर उहाँको छोरालाई बचाउनको लागि पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने एकदमै ठुलो आश राखेको छु र सम्पूर्ण आमाहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद है हजुरहरूलाई ल यो पैसा उहाँ आमालाई दिनु होला है ल लिनुहोस् धन्यवाद अझै उठाउने त ए हस् यो चाहिँ अहिले उठाउनु भएको है हस् धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण आमाहरूलाई हस्